सो एक दिन चाहिँ म साथीहरूसँग बसेर घरमा यसो गफ गर्दै थिएँ होइन। हामी त्यसपछि मेरो घरमा ग्यादरिङ थियो अनि त्यसपछि कुराहरू गरिरहेको थियौँ अनि मेरो एकजना साथीले भन्यो, ए साँच्ची अस्ति अङ्कल ड्रिङ्क गरेर आइसकेको थियो हो भनेर सोधेँ क्या। अनि त्यो सुन्ने बित्तिकै झनक्कै रिस उठ्यो मलाई होइन। अनि अब आफ्नो बाउको बारेमा यसो रक्सी सक्सी खाएको कुराहरू गर्दाखेरि अब कसैलाई खुसी त लाग्दैन होला होइन। अनि त्यसपछि म अक्वर्ड मानेर यस्तो खोइ थाहा भएन भनेर भनेँ। अनि त्यसपछि फेरि म त्यो टिन एजमा थिएँ होइन। त्यति बेला चाहिँ अब बाउआमाले जे गरे पनि इम्बारेस फिल हुने होइन। सो त्यही भएर चाहिँ त्यो कुरा सुन्दाखेरि आई फेल्ट रियली ब्याड होइन। अनि कति बेला यिनीहरू घर जान्छ अनि त्यसपछि म गएर मम्मीलाई भन्छु, मम्मी यस्तो भएछ नि त भनेर कुरा लाउँछु भनेर सोचिरहेको थिएँ होइन। अनि त्यसपछि उनीहरू गयो फाइनली अनि म मम्मीलाई गऱ्यो भने मम्मी मम्मी यस्तो भएछ भनेर भने। अनि मम्मी पनि पुरा टेन्सन लिएर फेरि कहिले भयो यस्तो भनेर सोच्न थालिसो होइन। अनि अब राति राति कहिलेकाहीँ ड्रिङ्क गर्ने त मान्छे हो होइन। अब कहिलेकाहीँ छिमेकीको घरबाट उठाएर लिएर आउनु पनि परा हो होइन। तर त्यस्तो दिउँसै रक्सी खाएर हिँड्ने बिहानै रक्सी खाएर हिँड्ने मान्छे त होइन। सो त्यही भएर चाहिँ हामी दुवैजना सोच्न थाल्यौँ बिहानै बिहानै रक्सी खाए त हामीले नोटिस गर्नुपर्ने के हो भनेर सोच्न थाल्यौँ। अनि त्यो बेलामा चाहिँ मेरो बाबालाई अलिकति सन्चो भइरहेको थिएन, यस्तो घुँडाहरू दुख्ने त्यस्तो भइरहेको थियो होइन। अनि त्यसपछि हामी डिफ्रेन्ट डक्टर्सकोमा गएर ट्रिटमेन्ट्सहरू गराइरहेको थियौँ। अनि ममको एकजना साथीले चाहिँ अब के पनि आउटकम आइरहेको थिएन। अनि ममको एकजना साथीले चाहिँ न्युरोलोजिस्टलाई देखा न त, अब के पनि होइन भने ब्रेनको हुनसक्छ, अब जा डक्टरकोमा देखा भनेर भन्यो। अनि त्यही सिलसिलामा अब बाबा चेकअप गराएर अफिस जाने अनि मम्मी चाहिँ रिपोर्ट्सहरू लिएर हस्पिटल जाने, डक्टरकोमा फलोअप गर्न जाने भइरहेको थियो। अनि त्यो भइसकेपछि चाहिँ त्यस्तै सिलसिला चलिरहेको थियो। अनि एक दिन चाहिँ म घरमा कलेजबाट घर फर्किएर चाहिँ खाजा खाइरहेको थिएँ। खाजा खाइरहेको बेलामा चाहिँ मम्मी परबाट आएको देखेँ, ढोकासोका खोलेँ। अनि त्यसपछि गएँ यसो हेर्छु मम्मी कस्तो अपसेट देखेँ कि। अनि अनुहार नै उत्रेको जस्तो, जाँदाखेरि मम्मी 30 वर्षको जस्तो, फर्केर आउँदा 40 वर्ष जस्तो होइन त्यस्तो देखिरहेको थियो। अनि त्यही भएर यसो हेरेँ एकछिन अनि भित्र आइस्यो भनेर भने। अनि भित्र आइस्यो मम्मीलाई राखेँ। अनि त्यसपछि मम्मी के भयो भनेर सोधेँ। अनि मम्मी वहाँ रुन थालिसक्यो क्या। अनि त्यसपछि अब म पनि अब मम्मीलाई रोएको देखेपछि मैले पनि कन्ट्रोल गर्न सकिनँ होइन। अब त्यसमाथि अब त्यो बिहे कहिलेकाहीँ बाटोमा बिहे भएको देखेर बेलामा बेहुली रोइरहेको देख्यो भने आफैलाई पनि रुन मन लाग्छ नि होइन, को नचिने पनि। सो त्यसमाथि अब मेरो मम होइन, मम रोइरहेको देखेपछि अब अभियसली म पनि रुन थालेँ। अनि मम्मी के भयो भनेर सोधेँ। अनि मम्मीले बाबाको डायग्नोसिस भयो भनिस् होइन। अनि के भएछ भनेर भने। अनि बाबालाई एमएनडी भएर छ, एमएनडीको भित्रको एएलएस भन्ने डिजिज भएर छ भनिस्यो होइन। सो एएलएस को बारेमा सुन्नु भएको छ होला, त्यो आइस बकेट च्यालेन्ज एकदम चलाएको थियो 2 वर्ष अगाडि जति हो जस्तो लाग्छ होइन। अब कसैले गर्नु भएको थियो कि थिएन थाहा भएन, विदेशमा चाहिँ साथीहरूले पक्कै गर्नुभयो होला। सो एएलएसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब त्यो मोटर न्युरोन्सहरू चाहिँ त्यो मर्दै जाने रहेछ क्या। अब आइएम नट अ डक्टर होइन, सो म डिटेलमा भन्न सक्दिनँ। तर सो त्यो न्युरोन्सहरू मर्दै जाने रहेछ। अनि त्यसले गर्दा के हुँदो रहेछ भन्दाखेरि चाहिँ घुँडाहरू दुख्ने, अनि त्यसपछि खुट्टामा त्यो 10-10 किलो बाँधेर होइन ल अब हिँड भने जस्तो हुन्छ भनिसिन्छ बाबाले होइन। सो त्यसरी हिँडेको जस्तो हुँदो रहेछ। अनि यस्तो हिँड्दाखेरि चाहिँ अलिकति लड बढेको जस्तो, अनि बोली पनि फरक हुँदै जाने रहेछ कि। सो त्यसले गर्दा चाहिँ अब बोली पनि लड बढेको, हिँडाइ पनि नभएको, ब्यालेन्स नभएको। सो मान्छेले हेर्दाखेरि चाहिँ ए रक्सी खाएर आएको रहेछ मान्छे भनेर सोच्दो रहेछ क्या। अनि कतिपय अङ्कलहरूले पछि भन्दै हुनुहुन्थ्यो क्या हामीलाई, अब अस्ति हामीले देखेको थियौँ, देख्दाखेरि त हामी रक्सी खाएर आउनु भयो भन्ने ठानिरहेको थियौँ। अनि कति मान्छे त यसो नजिक गएर सुँग्न पनि खोज्यौँ होइन, ए रक्सी खा हो इन्जिनियर साहबले भनेर यसो यसो सुँग्न पनि गयौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो बेलामा त्यो न्युज पाएपछि अभियसली राम्रो न्युज थिएन होइन। मेरो मम्मी वाज रियली डिस्ट्रट। अनि अब के गर्ने होला, कसरी गर्ने होला, घर कसरी चलाउने होला भन्ने कुरा सबै टेन्सन लिन थालिसो होइन। त्यति बेला फेरि मेरो बाबा वाज द ओन्ली वान हु वाज वर्किङ, सोल ब्रेड विनर अफ द फ्यामिली। हामी 6 जना थियौँ फ्यामिलीमा होइन। अनि हि वाज द ओन्ली वान हु वाज अर्निङ। अनि त्यसले गर्दा चाहिँ के गर्ने होला भन्ने टेन्सन एउटा थियो मम्मीमा होइन। अर्को भनेको चाहिँ त्यति बेला आई वाज द ओन्ली वान हु वाज विथ माई मम होइन। अनि त्यसपछि मम्मीले चाहिँ अब ममाथि चाहिँ मम्मीको भरोसै थिएन, विश्वासै थिएन होइन, यसले के गर्छ भन्ने खालको थिएन। किन भन्दाखेरि चाहिँ आई युज टु बी अ ह्युज इन्ट्रोभर्टेड पर्सन है। अनि इन्ट्रोभर्टेड पर्सन किन भए भनेर मलाई धेरैजना साथीहरूले सोधिरहेको हुन्छ क्या। अब हुन्छ नि कस्तो क्लाउड ट्र्याकिङमा धेरैजना इन्ट्रोभर्ट छ भनेर भनिरहेको हुन्छ होइन। अनि त्यसपछि त्यो इन्ट्रोभर्ट हुनुको पनि एउटा स्टोरी रहेछ जुन चाहिँ मैले पछि इन्ट्रोस्पेक्सन गरेँ, आफूलाई एनालाइज गरेँ, त्यसपछि चाहिँ अलिकति फिगर आउट गरेँ वाइ आई बिकेम एन इन्ट्रोभर्ट भनेर है। अनि सो खासमा चाहिँ के हो भन्दाखेरि मेरो मम
इज द सेकेन्ड वाइफ होइन, कान्छी श्रीमती हुनुहुन्छ। मेरो बाबाको 2जना श्रीमती हुनुहुन्छ अनि एकजना स्टेप ब्रदर, मेरो एकजना स्टेप ब्रदर हुनुहुन्छ, एकजना स्टेप सिस्टर हुनुहुन्छ होइन। सो मैले यो भन्ने बित्तिकै अब यु गाइज आर द सोसाइटी होइन, कतिजनाले जज गर्न थाल्नुभयो मलाई हो। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ सोसाइटीले चाहिँ जज गर्दो रहेछ होइन, अनि त्यसपछि हामीले आफूलाई पनि जज गर्दो रहेछौँ क्या। सो म बच्चा हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि अब मेरो ममले अब सी युज टु डिसिप्लिन माई ब्रदर एन्ड सिस्टर अनि सी युज टु डिसिप्लिन मी है। म ब्रदर सिस्टरलाई डिसिप्लिन गर्दाखेरि चाहिँ हुन्छ नि मेरो माइन्डमा पनि ए सौतानी आमा हो, पिटिहाल्छ नि, यस्तै त हो सौतानी आमा हो भन्ने जस्तो आउने होइन। मलाई डिसिप्लिन गर्दा चाहिँ द्याट्स फाइन। अब आफ्नो बच्चालाई डिसिप्लिन नगर्ने कसले गर्छ त होइन। बच्चा गलत बाटोमा लागिरहेछ भने कसैलाई खुसी त लाग्दैन होला। सो त्यसले गर्दा मलाई डिसिप्लिन गर्दाखेरि चाहिँ इट वाज नर्मल, इट वाज ओके। तर मेरो ब्रदर सिस्टरलाई डिसिप्लिन गर्दाखेरि चाहिँ अब इट वाज रङ जस्तो भयो क्या। अनि यही फ्रेज सुन्दै हुर्केको होइन, अब सौतानी आमा यस्तो गर्छ, सौतानी आमाले यस्तो गर्छ, पिट्छ, यो गर्छ भनेर सुन्दै हुर्केको होइन। अनि वाट आई युज टु डु इज मम्मीले कहिलेकाहीँ गाली गरेको सुन्यो भने म पछि गएर ब्याकग्राउन्ड मम्मीलाई गाली गर्ने कि किन मम्मी त्यस्तो गाली गरेको, किन उनीहरूलाई गाली गरेको भनेर गाली गर्ने होइन, मैले कराउँथेँ मम्मीलाई होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ मम्मीले चाहिँ यसले पनि मलाई सपोर्ट गर्दिनँ, हुन त अब यो त मेरो आफ्नै छोरी होइन, रगतको नाता, तर पनि यसले पनि सपोर्ट गर्दिनँ भन्ने खालको मनमा थियो क्या मम्मीको। अनि त्यति बेला अर्को एउटा कुरा के भयो भन्दाखेरि चाहिँ मैले आफूलाई पनि जज गरेँ कि। सो इन्सिडेन्ट्सहरू भयो जुनमा चाहिँ अब मैले आफ्नो साथीहरूलाई सेयर गर्दाखेरि, फ्यामिलीको बारे सेयर गर्दाखेरि चाहिँ दे युज टु बी लाइक, पहिला चाहिँ एकदमै राम्रो हाँसी खुसी बोल्ने होइन, त्यसपछि चाहिँ त्यो भन्ने बित्तिकै चाहिँ आई डोन्ट नो त्यो आई बिकेम सिन्ड्रेलाज इभल स्टेप सिस्टर के। सो त्यो बटन स्विच अफ गरे जस्तो होइन। अब ए अस्ति यो उता जाने भनेर मुभी हेर्न जाने भनेर नजाने भनेको थियो यसले, ए बिकज सी इज द हुन्छ नि त्यो कान्छी छोरी हो, कान्छी आमाको कान्छी छोरी हो, त्यही भएर हो। अब हुन्छ नि कहीँ जाऊँ भने पनि यो त एकदम मेनिपुलेटिभ बिच हो, यसलाई चाहिँ होइन यो यस्तै छ भन्ने खालको सोच्ने क्या। सो त्यस्तो मान्छेहरू मैले धेरै भेटाएँ। अनि त्यसले गर्दा चाहिँ बच्चादेखि नै त्यस्तो देख्दै आएको हुनाले चाहिँ मैले आफूलाई चाहिँ अलिकति त्यो सेलमा भित्र धकाल्न थालेछु कि। अनि सो वरिपरिको मान्छेहरूले चाहिँ ए यो त पुलेको, यो प्रिभिलेज, यो यस्तो उस्तो, अब मैले नयाँ घडी लाएर आयो भने पनि ए यसलाई त किनिदिइहाल्छ नि, नयाँ लुगा लाएर आयो भने नि यसको त भइहाल्छ नि भन्ने खालको हुने होइन। सो त्यही भएर चाहिँ मलाई त्यो स्पटलाइट चाहिँ एकदम अभोइड गर्न मन लाग्ने कि। अब आइरोनिकली आई एम इन द स्पटलाइट राइट नाउ होइन, तर त्यो स्पटलाइटबाट चाहिँ एकदम भाग्न खोज्ने कि। सो अब आई थट कि म पछाडि भागेँ, लुकेर बसेँ होइन, अब डिसेन्ट भएर बसेँ भने चाहिँ अब कसैले मलाई नोटिस गर्दैन होइन, आई वोन्ट बी इभल। अब यसरी चुपचाप ज्ञानी भएर बस्यो भने त कसले भन्छ र, वाइ वुड एनीबडी से कि आइ एम इभल भनेर होइन। सो त्यही भएर त्यस्तो सोचेर चाहिँ मैले आफूलाई एकदम स्टन्ट गराएँ क्या, पछाडि धकालेँ होइन। अनि अब धेरै लामो टाइम लाग्यो यो सोच्न कि अब हुन्छ नि द्याट्स नट गोइङ टु चेन्ज भनेर होइन। तर त्यति बेला चाहिँ त्यस्तो भएको थियो। अनि जब बाबाको त्यो डिजिज डायग्नोसिस भएको थियो त्यति बेला चाहिँ अब देयर अ लट अफ पिपल जो चाहिँ सपोर्ट गर्न आउनुभयो होइन। हामीले घर बेच्नलाई राखिरहेको थियो अनि घर बेच्ने होइन, यहीँ बस्नुपर्छ, तपाईँहरू कहीँ जाने होइन, विल हेल्प यु भन्ने मान्छेहरू धेरै आएको थियो होइन। तर एट द सेम टाइम देयर वाज अ ग्रुप अफ पिपल हु वाज वेटिङ फर अस टु फल डाउन है। अनि किन भन्दाखेरि चाहिँ अब बिकज आई वाज द के अरे कान्छी आमाको छोरी, प्रिभिलेज वान, अनि माई मम वाज द कान्छी श्रीमती होइन। अनि अब माई मम वाज म्यारिड इन्टु दिस फ्यामिली, मेरो ममको पनि अरेन्ज म्यारेज भएको थियो होइन, द्याट डिडन्ट म्याटर। अनि म पनि अब आई वाज बर्न इन्टु द्याट फ्यामिली, अब मैले अब म आफै यहाँ जन्मिन्छु भनेर जन्मेको त होइन होइन। सो तै पनि अब बिकज आई वाज इन अ पार्ट अफ द्याट फ्यामिली, अब हुन्छ नि मैले चाहिँ सबैको प्लेटको खाना खोज्या जस्तो होइन, अनि खाने बेलामा ढकालेर ढोका बाहिर लगाइदिएको जस्तो होइन। अब त्यो जोकहरू गर्छ नि त्यसले मलाई धेरै पिन्च हुन्छ क्या। अब हुन्छ नि के सौतानी आमाको छोरी जस्तो गरेर दुब्लाएर आएको भनेर भन्छ नि, त्यसले चाहिँ एकदम हर्टफुल फिल हुन्छ क्या मलाई, त्यसले गर्दा चाहिँ होइन। एनिवे सो त्यो त्यति बेला चाहिँ त्यो मान्छेहरू चाहिँ त्यति धेरै आएको थियो कि हुन्छ नि अब यिनीहरू लड्छ अनि हामी हाँस्छौँ भन्ने बस्नेहरू मान्छेहरू धेरै थियो क्या। अनि अर्को ग्रुप अफ मान्छेहरू कस्तो थियो भन्दाखेरि चाहिँ हेर यस्तो भयो, अब के गर्ने छोरा छैन तपाईँको, अब छोरा पाउनु पर्थ्यो त्यति बेला, अब अहिले आएर छोरा पाउनु पर्थ्यो त्यति बेला भनेर के गर्ने आई डोन्ट नो होइन। तर छोरा पाउनु पर्थ्यो, हेर तपाईँको छोरा छैन, छोरी छ एउटा, अनि अब एभ्रिबडी न्यू मी, अब साई छ, बोल्दैन, अगाडि पढ्नु पऱ्यो भने पछाडि लुक्छ होइन, अङ्कल आन्टी आयो भने नमस्ते भन्न नि मन लाग्दैन होइन, पछाडि लुकेर हिँड्छ। सो यस्तो छोरी छ हेर काम नलाग्ने, अब छोरा पनि छैन तपाईँको त अब गाह्रो हुने भयो भन्ने मान्छेहरू चाहिँ धेरै आयो कि। अनि मेरो ममको माइन्डमा पनि यहाँ द्याट्स राइट जस्तो हुन थाल्यो क्या। ममले पनि अब
हुन्छ नि छोरा छैन हो अब मलाई त देखिरहेको न त मैले मम्मीलाई सपोर्ट गरिरहेको थिएँ होइन उल्टै गाली गरिदिने किन यस्तो गरे भनेर होइन अनि प्लस म त्यस्तो इन्ट्रोभर्टेड बोल्दै नबोल्ने त्यो मेरो बच्चाको फोटोजहरू हेर्नुभयो भने हाँस्नुहुन्छ होला होइन कुनामा यसरी बसेको फोटोजहरू धेरै छ क्या अनि मेरो एकजना साथी छ जो चाहिँ सेन्टर स्टेजमा बसेर यहीँ गरेर हाँसिरहेछ होइन अनि म चाहिँ साइडमा कुनामा यस्तो लजाएर एउटा ह्याङ्की टाँसेर होइन बसेको फोटो छ क्या अनि सो त्यसले गर्दा चाहिँ त्यो सबै कुराले गर्दा चाहिँ माई मम वाज त्यो हुन्छ नि त्यो जति टेन्सन हुनुपर्ने त्योभन्दा एकदम बढी टेन्सन हुन थाल्यो होइन अनि त्यसपछि म पनि कस्तो भयो भन्दाखेरि मलाई पनि हो जस्तो लाग्न थाल्यो कि किनभने आई न्यू माइसेल्फ अनि मेरो साथीहरू कस्तो अब लाउड बोइस्ट्रस खालको साथीहरू बोल्ने धेरै साथीहरू थियो होइन यसले त लाइफमा के गर्छ भन्ने खालको साथीहरू थियो अनि भर्सेस द वाज मी होइन जो चाहिँ अब त्यो यसो कुनामा गएर चुप्लाएर बस्ने जस्तो होइन अनि त्यसले गर्दा चाहिँ मेरो पनि कन्फिडेन्स चाहिँ एकदमै डाउन भएको थियो होइन अनि अब मैले चाहिँ आफूलाई रादर देन सिइङ एनिथिङ एल्स मैले चाहिँ आफूलाई नै भिक्टिम देख्न थालेँ कि घरमा बाउ बिरामी भएर बसिरहेको म चाहिँ हुन्छ नि बाटोमा रुँदै हिँड्थेँ होइन अनि मलाई नै यो सबै आपत्ति मलाई नै आउनुपर्ने थियो भन्ने जस्तो होइन पुरै टेन्सन लिएर अब बसिरहेको हुन्थेँ अनि अब अरू केही पोजिटिभिटी देखिरहेको थिइनँ मैले होइन अब मैले त केही गर्न सक्दिनँ म त अब्जर्भ गर्ने हो यहाँ बसेर होइन अब कसैले केही गरिदिन्छ होला अनि कसैले उठाइदिन्छ होला भन्ने थियो होइन एट द सेम टाइम देयर दिस पिपल जो चाहिँ आएर अब कसैले केही गर्न सक्दैन यिनीहरू लड्छ म हेर्छु भन्ने मान्छेहरू धेरै थियो अनि त्यसपछि के भयो भन्दाखेरि त्यसपछि बिस्तारै मैले सोच्दै गएँ वरिपरि हेर्दाखेरि देयर इज नो बडी लिटरली कोही छैन आएर सपोर्ट गरिदिन उठाइदिन होइन अनि म कुनामा बसेर कोचेर होइन अब हुन्छ नि रोएर कराएर के हुनेवाला छैन भन्ने चाहिँ त्यो एउटा माइन्डमा बिस्तारै आउन थाल्यो अनि त्यो रिभर्स साइकोलोजी इफेक्ट चाहिँ भयो क्या मलाई होइन सो सबैजनाले यस्तो भनिरहेको छ भने म पनि किन यस्तो गरिरहेको छु वाइ एम आई सपोर्टिङ देयर भोइसेस होइन वाइ एम आई फिटिङ इन्टु द्याट बक्स अहिले आएर चाहिँ किन फिट गरिरहेको होइन पहिला जब सबैजनाले यो यस्तो हो भन्दाखेरि चाहिँ भाग्न खोज्ने होइन अनि अहिले आएर चाहिँ किन म उनीहरूले जे भनिरहेको छ त्यही कुरा किन गरिरहेको छु भन्ने मैले आफूलाई धेरै क्वेसन गरेँ होइन अनि बिस्तारै के सोचेँ भन्दाखेरि ओके अब मैले धेरै कन्ट्रिब्युसन त गर्न सक्दिनँ होला तर एटलिस्ट आफ्नो भार आफैले उठायो भने पनि द्याट्स गोइङ टु बी ह्युज फर माई फ्यामिली होइन कति सपोर्ट हुन्छ होला अब भन्ने खालको दिमागमा आउँदै गयो होइन अनि त्यसपछि त्यति बेला आई स्टार्टेड आउट एज अ क्लाउड वर्कर अनि त्यसपछि क्लाउड वर्कर थिएँ अब अरू ठाउँमा त जागिर पाउनु अब सोर्स चाहिन्छ होइन सोर्स थिएन अनि सो क्लाउड फ्याक्ट्री अप्रोच गर्यो भने चाहिँ अब मेबी आइल गेट अ जब भन्ने एउटा अलिकति मनमा आयो आशा आयो होइन त्यसपछि अप्रोच गरेँ इन्टरभ्यूहरू दिएँ जब पाएँ होइन अब त्यो बेलासम्म पनि मेरो ममलाई अहिले के जागिर गरेर खान्छ भन्ने खालको त्यो माइन्डमा थियो होइन ल ठिकै छ इच्छा गरिरहेको छ गरोस् न त भन्ने खालको थियो कि त्यो खासै त्यस्तो केही सपोर्ट गर्ला भन्ने खालको थिएन अनि बिस्तारै स्टेप बाई स्टेप अब कम्पनीभित्र छिरेपछि हल्का हल्का ग्रोथ हुन थाल्यो होइन तर पनि अब आई वाज एन इन्ट्रोभर्टेड पर्सन आई एम स्टिल एन इन्ट्रोभर्टेड पर्सन होइन तर त्यो भित्रको मनको कुरा त अब अभियसली बाहिर जाँदैन सो एउटा सिचुएसन चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो त्यो कम्पनीमा एउटा मिटिङ हुन्छ क्या बिहान मन्डे बिहान अनि त्यसमा चाहिँ गएर मैले एउटा अनाउन्समेन्ट गर्नुपर्ने थियो कि यस्तो यस्तो हुँदैछ यस्तो इभेन्ट हुँदैछ प्लिज आउनु है भनेर भन्नुपर्ने थियो होइन अनि मेरो म्यानेजरले दिएको फर्स्ट टास्क थियो एउटा भनौँ न वान अफ द फर्स्ट टास्क अनि त्यो काम चाहिँ मैले त्यो बेला आयो जब भन्नुपर्ने थियो त्यो बेला आयो होइन आएपछि अनि अब मनमा नै सोचिरहेको थिएँ अब भन्नुपर्छ ला मनभित्र पुरा बटरफ्लाइजहरू उडिरहेछ होइन अब ला कसरी भन्ने होला भनेर होइन अनि त्यसपछि अब अपर्च्युनिटी ओपन भयो होइन अब नाउ ओपन अप फर त्यो के अरे अनाउन्समेन्ट्स एन्ड एभ्रिथिङ लाइक द्याट भन्थ्यो होइन अनि मेरो बोल्नुपर्ने बेला थियो चुप लाएर अडिक भएर बसिरहेँ होइन ला गर्दै अनि नभने पनि हुन्छ होला नि त अब हुन्छ नि दे विल अन्डरस्ट्यान्ड भने जस्तो होइन आई डोन्ट नो दे वुड अन्डरस्ट्यान्ड अब मनमा नै होइन मलाई भन्नै मन छैन आई डोन्ट वान गो देयर भन्ने थियो होइन अनि केही हुँदैन भनेर आफूलाई कन्भिन्स गराएँ होइन अनि त्यो मिटिङ सकेपछि चाहिँ मेरो म्यानेजर आएर पुरै गाली गर्नुभयो होइन यति पनि गर्न सकेन तिमीले भनेर होइन अनि आई न्यू मैले गाली खान्छु भनेर जेसुकै भनेर आफूलाई कन्भिन्स गरायो पनि आई न्यू गाली खान्छ होइन तर पनि म गइनँ भनिनँ होइन अनि अर्को एउटा के इन्सिडेन्ट भएको थियो भन्दाखेरि म गएको कम्पनी जोइन गरेको केही समयमा नै देयर वाज एन ओपनिङ फर अ जब होइन अनि अप्लाई गर्नुपर्ने थियो अनि त्यसपछि अनि मैले के सोचेँ भन्दाखेरि यसो हेरेँ ए ल अपर्च्युनिटी ओपन हुँदो रहेछ है भनेर सोचेँ होइन तर म त्यहाँ अप्लाई गर्छु भनेर मेरो मनमा आउँदै आएन क्या अनि घरमा गएर भन्दाखेरि मम्मीले तिमी अप्लाई गर न भनेपछि होइन अनि कहाँ मम्मी म भर्खर जोइन गरेको छु भर्खर के हिरोइन पल्टेर जब अप्लाई गर्नु भनेर भने अनि मम्मीले होइन गर न भनेर भनिसु होइन बसी भोलिपल्ट अफिस गएँ अफिस गएर म्यानेजरले दाइ
यस्तो यस्तो रहेछ म अप्लाई गरौँ भनेर सोधेँ अनि गर्ने नि किन नगर्ने भनेर दाइले पनि भन्नुभयो होइन अनि त्यसपछि म तैपनि म गर्दिनँ भनेर भने त्यसपछि गर्दिनँ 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 भनेर थिएँ अनि अर्को एकजना हाम्रो अफिसमा हुनुहुन्थ्यो अलिक सिनियर मान्छे उहाँलाई पनि अब यस्तो मेरो म्यानेजरले पनि भन्नुभएको थियो अप्लाई गर्नु भनेर सुड आई डु इट भनेर अर्को थर्ड पर्सनलाई पनि सोधेँ अनि उहाँले पनि गर न गर किन अप्लाई नगर्ने भनेर भन्नुभयो होइन अनि गेस वाट आई गट द जब है अनि सो गएको आई वाज लाइक 2 months ओल्ड होला मेरो प्रमोसन भयो क्या अनि त्यसले गर्दा चाहिँ मेरो के अरे कति धेरै कन्फिडेन्स बुस्ट भयो क्या ओके ओके अब चाहिँ मैले के गर्न सक्दो रहेछु है जस्तो फिल भयो क्या अब त्यसपछि मम्मी पनि बिस्तारै गर्ला कि जस्तो छ अहिले भनेर जस्तो भयो होइन अनि त्यसपछि बिस्तारै बिस्तारै कन्फिडेन्स बुस्ट भयो अनि घरमा इमोसनली सपोर्ट गरिरहेको थिएन बरु म एक्लै कुनामा रोएर बस्थेँ मम्मीलाई सपोर्ट गर्न सकिरहेको थिइनँ मैले होइन बिस्तारै बिस्तारै जब अफिसमा कुराहरू राम्रै हुँदै गयो मैले यता पनि सपोर्ट गर्न थालेँ कि यता घरमा पनि सपोर्ट गरेँ इमोसनली होइन अनि यता अफिसमा पनि अलिकति अलिकति गरेर रेस्पोन्सिबिलिटिजहरू लिँदै गएँ होइन बिस्तारै बिस्तारै घरमा अब क्लाउड वर्कर हुँदाखेरि अब 100-200 रुपियाँ कन्ट्रिब्युट गरेको थिएँ भनेदेखि अब 1000देखि सुरु भयो होइन अनि त्यसपछि बिस्तारै कन्ट्रिब्युट गर्दै जाँदाखेरि चाहिँ अब अहिले अब आई लुक आफ्टर द फ्यामिली अनि घरको सबै फाइनेन्सियल रेस्पोन्सिबिलिटिजहरू मेरै छ होइन अब घरमा रुफ बनाउनु पर्ने छ अलिकति खर्च हुन्ला छ होइन तर स्टिल अब मेरो छ रेस्पोन्सिबिलिटी होइन अनि अस्ति भर्खरै मेरो बाबाको चाहिँ बर्थडे थियो क्या अस्ति भर्खरै त होइन अलि अगाडि होइन अनि बाबाको चाहिँ एउटा देयर वाज ओन्ली 1 piece अफ ज्वेलरी अब केटा मान्छेको ज्वेलरी हुँदैन होइन अनि तर एउटा रिङ थियो जुन चाहिँ अब हामीले त्यो सबै सिचुएसन हुँदाखेरि ट्रिटमेन्ट गर्ने बेलामा वी ह्याड टु सेल इट होइन अनि अस्तिको बर्थडेमा चाहिँ आई वाज एबल टु गिफ्ट हिम द्याट रिङ ब्याक होइन थ्याङ्क यू अनि हि वाज रियली ह्याप्पी अब अहिले चाहिँ अब पहिलाको जस्तो जुन सिचुएसन थियो त्यस्तो छैन जति डर मर्दो हामीले सोचेका थियौँ त्यस्तो छैन होइन अब बाबा इन्जिनियर मान्छे फिल्ड ट्रिपहरू गरिराख्नु पर्ने घुमिराख्नु पर्ने होइन अब घरमा यत्तिकै बस्नु पर्दा व्हिल चेयरमा होइसिन्छ सो बस्नु पर्दाखेरि हि इज अपसेट तर स्टिल हामी वी ट्राई टु टेक हिम आउट कहिलेकाहीँ डिनर लाने कहिलेकाहीँ लन्च लाने होइन कहिलेकाहीँ यसो त्यो कलङ्कीको अन्डरपास यसो घुमाएर लिएर आउने होइन अनि कहिलेकाहीँ विदेश पनि लगिरहेछौँ होइन सो त्यस्तो गरिरहेछौँ अनि सजिलो छैन अब मम्मीले एकतिरबाट उठाउनुपर्छ मैले एकतिरबाट उठाउनुपर्छ झाक्कल झुक्कल पारेर होइन तलसम्म पुर्याउँछौँ अनि ट्याक्सीमा लिएर जान्छौँ होइन तर स्टिल हि इज भेरी ह्याप्पी अनि आवर फ्यामिली इज टुगेदर मेरो ममसँगको बन्ड हेज बिन स्ट्रङ्गर देन एभर अहिले म ममलाई तिमी भन्छु होइन अनि अब स्टिल मान्छेहरू आएर के तिमी भनेर रेस्पेक्ट छैन आमालाई के तिमी भन्यो भनेर भन्छ होइन अब मम्मीलाई चाहिँ मैले तिमी भने नै मनपर्छ सो सी इज ह्याप्पी होइन अनि त्यसपछि अनि अहिले चाहिँ अब मेरो 2जना बच्चा छ जस्तो फिल हुन्छ होइन ममलाई नै सम्झाउनुपर्छ बाबालाई नि सम्झाउनुपर्छ होइन अनि देयर आर स्टिल पिपल जो चाहिँ अहिले आएर अब बाउको पेन्सनमा मोज गरिरहेछ बाउको घरमा बसिरहेको के छ यिनीहरूलाई एउटा बाउ बिरामी त हो नि भन्ने मान्छेहरू पनि देयर आर स्टिल अ लट अफ पिपल के तर अस्ति एकजना मेरो साथीले एउटा पोस्ट सेयर गरेको थियो कि आई थिङ्क हि इज हियर है अमर आई एम टकिङ अबाउट यु सो के अरे के भएको थियो भन्दाखेरि एउटा पोस्ट थियो कि सो नदीमा होइन ब्रिज छैन अरे अनि त्यो ब्रिज आफूलाई ह्युमन ब्रिज बनाएर हिँड्यो के अरे सुत्यो अनि आऊ मलाई पार गर मलाई टेकेर पार गर भनेर भन्यो भने पिपल आर स्टिल गोइङ टु कम्प्लेन होइन ए कस्तो लम्पी बडी रहेछ झन्डै पानीमा खसेको भनेर दे आर स्टिल गोइङ टु कम्प्लेन होइन सो देयर इज नो वे अफ मेकिङ पिपल ह्याप्पी एन्ड देयर इज नो वे अफ चेन्जिङ पिपल्स पर्सेप्सन होइन सो आफूले आफूलाई स्ट्रङ बनाउने हो अनि त्यसपछि अब कन्फिडेन्स बिल्डअप गर्न चाहिँ यो इन्सिडेन्टले धेरै हेल्प गरेको छ मलाई होइन अब फ्रम फ्यामिलीको रेस्पोन्सिबिलिटिजदेखि लिएर अब वर्कको रेस्पोन्सिबिलिटिजमा सबै हेल्प गरेको छ अनि एकजना साथीले भन्दै थियो अब युआर माई एज हाउ कम युआर गिभिङ मी एडभाइस भन्ने कुरा चाहिँ भनिरहेको हुन्थ्यो कि एकजना साथीले होइन अनि सो आई फिल लाइक यो कुराहरूले चाहिँ अब सेप गर्यो मलाई पर्सनालिटी चेन्ज गराइदियो होइन धेरै कुरा सिकायो सो इभन दो इट वाज अ ब्याड इन्सिडेन्ट द्याट ह्यापन अहिले चाहिँ अब हुन्छ नि we're in a better space right now. We're happy. We're working together as a family. होइन so before I end, I want to say this. अब coming from त्यो एकदम introverted त्यो कुनामा त्यो ह्याङ्की टाँसेर बस्ने बच्चादेखि लिएर अहिलेसम्म speaking in front of you guys होइन I've been able to do this. So if you're doubting yourself, I would just like to say, if I can do it, so can you. Thank you.